नमस्ते साथीहरू। आज मिति 2078 पुस महिनाको 5 गते सोमबारका दिन प्रदेश नम्बर 1ले विभिन्न पदको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुला गरिएको छ। त्यही भ्याकेन्सीको कुन पदको लागि खुलेको छ, कति योग्यता चाहिन्छन्, उमेर कति चाहिन्छ, काम गर्नुपर्ने स्थान र पाठ्यक्रम लगायत र अनलाइन फारम यसको भनिन्छन्, यो सबै कुराहरू यो भिडियोमा म तपाईँहरूलाई बताउने छु। र कुन पदमा कति सङ्ख्यामा खुलेको छ भन्ने सम्पूर्ण कुराहरू यो भिडियोमा म तपाईँहरूलाई विस्तृत रूपले म जानकारी गराउनेछु। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला मेरो भिडियो। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरिदिनु होला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ। प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर नेपाल सूचना सञ्चार प्रविधि तथा प्रकाशन शाखा। ठिक छ। स्थानीय सरकारी सेवा विभिन्न सेवा समूहका अप्राविधिक तर्फ पदको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलेको भ्याकेन्सीको मिति रहेछ 2078 नौवा महिना 5 गते सोमबार। ठिक छ। र स्थानीय सरकारी सेवा तर्फका निम्न सेवा समूह उपसमूह तथा तहका पदहरूमा खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1gov.np मार्फत आवेदन दिनु पर्नेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाइ प्राथमिकता क्रमअनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ। यसरी सिफारिस भएका उम्मेदवारलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछ। सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ। अब कुन पदको लागि कति भ्याकेन्सी सङ्ख्यामा खुलेछ भने हेर्न सक्नुहुनेछन्। यो क्रमश रहेको छ, विज्ञापन नम्बर रहेछ, किसिम रहेको छ र पद रहेको छ सहायक र कुन तह रहेको छ 4वा 5वा र सेवा रहेको छ र समूह रहेको छ र उपसमूह र जम्मा पद सङ्ख्या कति रहेको छ र स्थानीय तह भनेको कुन ठाउँमा कति माग रहेको छ कुन पदको। ठिक छ, त्यही रहेको छ। एक नम्बरमा हेर्न सक्नुहुनेछ सहायक 5औँ तह प्रशासन सप्र भनेको सामान्य प्रशासन र कति पद सङ्ख्याको भ्याकेन्सी खुलेछ भने 59 र यो सबै स्थानीय तहको नाम रहेको छन्। कुन ठाउँमा कति पदहरू मागिएको छ भने यो सबै चाहिँ रहेको छ, हेर्न सक्नुहुनेछन्। यो सबै स्थान हो, ठाउँको नाम हो। कुन ठाउँमा कतिवटा चाहिँ खुलेको छ भ्याकेन्सीहरू त्यसको यो ठाउँ रहेको छ। र अर्को रहेको छ लेखा सहायक 5औँ प्रशासन यो लेखाबाट जसमा 27वटा भ्याकेन्सी खुलेको छ 27वटा। ठिक छ। र यो स्थानीय सबै यो के हो, यो स्थान हो। कुन ठाउँमा कतिवटा आवश्यकता छ भने यो सबै स्थान रहेको छ। ठिक छ। र अर्को रहेछ आन्तरिक लेखा परीक्षण 5औँ तह हो, प्रशासन हो, लेखा परीक्षण हो। 17वटा यसबाट खुलेको छ, 17वटा 5औँ तहबाट आन्तरिक लेखा परीक्षण सहायक हो। ठिक छ। र यो अब 2 नम्बरमा हेर्न सक्नुहुनेछन्, यो 2 नम्बर हो। र महिला ठिक छ सहायक 5औँ तह प्रशासन सप्र भनेको सामान्य प्रशासन 23वटा भ्याकेन्सी खुलेछ यसबाट 23वटा यो सबै ठाउँहरू रहेको छन्। र 3 नम्बरमा हेर्न सक्नुहुनेछन् यो पनि लेखा हो सहायक 5औँ तह प्रशासन
लेखा 2वटा खुलेछ। विराटनगर महानगरपालिका मोरङमा 2वटाको आवश्यक छ। 3 नम्बरमा रहेको छ आज सहायक 5औं पद तह 5औं तह प्रशासन सप्रा भनेको सामान्य प्रशासन जसमा 9वटा भ्याकेन्सी खुलेको छ। यो सबै ठाउँहरू रहेको छ। ठिक छ। कुन ठाउँमा कतिवटा आवश्यकता छ भने र लेखा सहायक 5औं त ठिक छ। प्रशासन लेखा ठिक छ। यसमा 2वटा र 4 नम्बरमा हेर्न सक्नुहुन्छ मधेसी ठिक छ। मधेसीबाट सहायक लेखा सहायक 5औं तह हो र प्रशासन हो जसमा सप्रा भने सामान्य प्रशासन र लेखाको पनि रहेको छ 2-2वटा र 5 नम्बरमा पनि हेर्न सक्नुहुनेछ। 5 नम्बरमा रहेको छ दलितबाट सहायक र लेखा सहायक 5औं त प्रशासन हो र सप्रा पनि रहेको छ। लेखा पनि रहेछ 1-1वटा ठिक छ। विराटनगर महानगरपालिका यो पनि विराटनगर महानगरपालिकामा। 6 नम्बरमा रहेको छ खुला सहायक र 5औं त न्याय र कानुनको 3वटा रहेको छ र 7 नम्बरमा रहेछ खुलाबाट महिला विकास निरीक्षक 5औं त विविधि ठिक छ। 3वटा रहेको छ र 8 नम्बरमा रहेको छ आन्तरिक प्रतियोगिता सहायक 4थो त रहेको छ प्रशासन हो सामान्य प्रशासन। यो 4थो त रहेको छ जसमा 22वटा भ्याकेन्सी खुलेको छ। यो सबैको चाहिँ तपाईँहरूको लागि 5औं त 4औं त जुन तहको लागि तपाईँहरूको पाठ्यक्रम चाहन्छ भने त्यसको कमेन्ट बक्समा लेख्नु होला। म त्यसको लागि म छुट्टै भिडियो बनाइदिनेछु। र अब हेर्न सक्नुहुन्छ यो 22वटा कुन ठाउँमा रहेको छ। यो 9 नम्बरमा हेर्न सक्नुहुनेछ। 9 नम्बरमा खुलाबाट रहेको छ सहायक 4थो त प्रशासन सामान्य प्रशासन रहेको छ जसमा 44वटा भ्याकेन्सी खुलेको छ। यो सबै स्थान हो। कुन ठाउँमा कतिवटा आवश्यक छ भने पदहरूको यो ठाउँ रहेको छ। र अर्को 9 नम्बर पछि 10 नम्बरमा यो सबै ठाउँ हेर्न सक्नुहुन्छ। 9 नम्बर पछि 10 नम्बरमा हेर्न सक्नुहुन्छ। 10 नम्बरमा महिलाबाट सहायक 4थो त प्रशासन सप्र 23वटा भ्याकेन्सी खुलेको छ। ठिक छ। 23वटा। त्यसपछि 11 नम्बरमा हेर्न सक्नुहुनेछ। 11 नम्बरमा आज ठिक छ सहायक 4थो त प्रशासन सप्र 8वटा चाहिँ खुलेको छ। 12 मधेसीबाट सहायक 4थो त प्रशासन सप्रा र 2वटा मात्र रहेको छ। र 13 नम्बरमा हेर्न सक्नुहुन्छ खुलाबाट सहायक महिला विकास निरीक्षक 4थो त विविध 18वटा सङ्ख्या रहेको छ। 18वटा रहेको छ। र 14 नम्बरमा हेर्न सक्नुहुनेछ महिला सहायक महिला विकास निरीक्षक 4थो त विविध एउटा मात्र रहेको छ। ठिक छ। र अब रहेको छ लिखित परीक्षा कार्यक्रम भनेको लिखित परीक्षा कार्यक्रम रहेको छ। क्रमशः यो हेर्न सक्नुहुन्छ यो सेवा हो यो समूह हो उपसमूह त र पद रहेको छ। प्रथम चरण भनेको लिखित परीक्षाको मिति र समय कहिले इक्जाम हुनेछ भने यो चाहिँ रहेको छ। यो द्वितीय चरण रहेको छ। 1 नम्बरमा रहेछ के प्रशासन सामान्य प्रशासन रहेको छ तह 5 ठिक छ। तह 5 र 2 नम्बरमा रहेको छ प्रशासन लेखा ठिक छ। र 3 नम्बरमा छ प्रशासन लेखा परीक्षण तह चाहिँ 5 र सहायक चाहिँ हो जसको चाहिँ इक्जाम 2078 11वाँ महिना 14 गते हुनेछन्। दिनको 3 बजे हुनेछ। र द्वितीय चरण भनेको दोस्रो पत्रको लागि प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ भन्ने कुरा जब प्रथम चरणको इक्जाम भइहाल्छ त्यसको रिजल्ट आउँछ त्यसपछि दोस्रो चरणको चाहिँ डेट आउँछ इक्जामको। र यो 4 नम्बरमा रहेको छ। 4 नम्बरमा न्याय कानुन भनेको 5औं त यो पनि हो सहायक हो। यसको चाहिँ इक्जाम 2078 11 महिना 20 गते दिनको 3 बजे हुनेछ। यसको पनि
यो रिजल्ट आइहालेपछि दोस्रो चरणको चाहिँ इक्जामको डेट आउँछ। र 5 नम्बरमा रहेछ विविध, यो चाहिँ 5औँ त हो महिला विकास निरीक्षक। यसको चाहिँ इक्जाम 2078 11 महिना 21 गते दिनको 3 बजे हुनेछ। ठिक छ। र 6 नम्बरमा हेर्न सक्नुहुनेछन् प्रशासन, सामान्य प्रशासन। ठिक छ। यो त 4 चाहिरहेको छ, 4 सहायक। यसको इक्जाम 2078 11 महिना 28 गते रहेछ दिनको 3 बजे। र 7 नम्बरमा रहेको छ प्रशासन लेखा, यो पनि 4औँ त हो। ठिक छ। यो दुवैको इक्जाम 2078 11 महिना 28 गते दिनको 3 बजे हुनेछन्। र 8 नम्बरमा रहेछ विविध, 4वां त रहेको छ सहायक महिला निरीक्षण विकास निरीक्षक भनेको। यसको इक्जाम 2078 12 महिना 5 गते दिनको 3 बजे हुनेछ। र 9 नम्बरमा रहेछ प्रशासन, सामान्य प्रशासन आन्तरिक प्रतियोगिता भनेको 4वां पद सहायक पछि निर्धारण गरिने छ। यसको चाहिँ इक्जाम डेट फिक्स भएको छैन, पछि यसको डेट आउनेछ। र अब परीक्षाको किसिम, परीक्षा केन्द्र भनेको यसको परीक्षा किसिम कस्तो हुन्छ? लिखित हुन्छ, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। लिखित हुन्छ, कम्प्युटर सिप परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ। परीक्षा केन्द्र, परीक्षा यसको केन्द्र कहाँ हुन्छ भनेको प्रदेश नम्बर 1 विराटनगर। प्रदेश नम्बर 1 मा नि यसको परीक्षा केन्द्र हुनेछ, जहाँ नेपालभरि पनि फर्म भर्न सक्नुहुनेछ। तर यसको चाहिँ परीक्षा केन्द्र भनेको प्रदेश नम्बर 1 मा नि हुनेछ, जहाँ जुन ठाउँ भए पनि प्रदेश नम्बर 1 मा नि यसको परीक्षा केन्द्र हुनेछ। परीक्षा दस्तुर, ठिक छ, कुन कुन तहको लागि कति दस्तुर तिर्नु पर्छ। ठिक छ। अब हेर्नुहोस्, प्रत्येक विज्ञापनका लागि देखाए अनुसार दरखास्त दस्तुर बुझाउनु पर्नेछन्। समावेशिक समूह तर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येक तोकिएको थप दस्तुर बुझाउनु पर्नेछ। तह भनेको 5 का लागि 400, तह 4 को लागि रु 300। समावेशिक प्रत्येक समूह भनेको प्रत्येक समूहमा थप राख्नु, थप चाहिँ फर्म भर्नुहुन्छ भने प्रत्येकको 200 लाग्नेछ। यसमा समावेशिक प्रत्येक समूह रु 150 लाग्नेछ। मानौँ तपाईँहरूलाई कुनै पदमा 5औँ पदमा भर्नुभएको छ भने 400, खुलामा फेरि भर्नुहुन्छ त्यसको 200 रुपियाँ फेरि लाग्नेछ, 400 प्लस 200 यसरी लाग्नेछ। र साथै उम्मेदवारले अनलाइन प्रणालीमा छनौट गरेको सहायक स्तर 5औँ तहको सेवा समूह सामान्य प्रशासन लेखा आन्तरिक लेखा परीक्षणका आधारमा 1 भन्दा बढी समूह छनौट गरेको भए प्रत्येक थप समूहका लागि थप रु 200 का दरले परीक्षण दस्तुर बुझाउनु पर्नेछ। र दरखास्त दिने अन्तिम मिति 2078 9 महिना 25 गते र दोबर दस्तुर गरी 2078 10 महिना 2 गतेसम्म रहेको छ। डबल दस्तुरमा चाहिँ 10 महिना 2 गतेसम्म बुझाउन सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने स्थान राष्ट्रिय वाणिज्य ब्याङ्क खाता नम्बर यो रहेको छ, र नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर रहेछ, र कृषि विकास ब्याङ्कको खाता नम्बर रहेछ, र कार्यालय कोडको रहेको पनि छ। प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर। राजेश्वर शीर्षक नम्बर रहेको छ। परीक्षा शुल्कमा दरखास्त दस्तुर बुझाएको सङ्कलन राजेश्वर ब्याङ्क भाउचर प्रति स्क्यान गरी अपलोड गर्नु पर्ने छ। र दरखास्त दस्तुर बुझाउने विधि कसरी यो बुझाउने हो, दरखास्त दस्तुर बुझाउने अवधि कति अवधि हुनेछन्, दरखास्त माध्यम, उम्मेदवारको उमेर हद, ठिक छ, यो उमेर हद रहेको छ 2078 9 महिना 25 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको स्थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छ भन्ने कुरा 18 वर्ष पुरा
भइसकेपछि 25 गतेसम्म त्यसपछि यो फर्म भर्न पाइनेछ र 35 वर्ष ननागेको हुनुपर्नेछ र अपाङ्ग चाहिँको लागि 40 वर्ष ननागेको हुनुपर्नेछ। र पेस गर्नुपर्ने कागजातहरू के पेस गर्नुपर्नेछन्? उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, समावेशिक समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ र अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ र पदमा रही गर्नुपर्ने कामको विवरण, स्थानीय सरकारी सेवाको कानुन बमोजिम र तलब सम्बन्धित स्थानीय तहले तोकेको अनुसार र आवश्यक न्यूनतम योग्यता। आवश्यक न्यूनतम योग्यता कुन तहको लागि कति योग्यता चाहिन्छ भने 1 नम्बरमा रहेछ सहायक तह 5 प्रशासन सेवा सामान्य प्रशासन समूह सामान्य प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण र 2 नम्बरमा रहेछ लेखा सहायक तह 5 प्रशासन सेवा लेखा समूहको लागि सामान्य प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण र 3 नम्बरमा रहेको छ आन्तरिक लेखा परीक्षण सहायक तह 5 प्रशासन सेवा लेखा परीक्षण समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण र 4 नम्बरमा रहेछ सहायक तह 5 न्याय सेवा कानुन समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण र 5 नम्बरमा रहेछ महिला विकास निरीक्षक तह 5 विविध सेवा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण र 6 नम्बरमा रहेछ सहायक तह 4 प्रशासन सेवा सामान्य प्रशासन समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिक शिक्षा SLC वा सो सरह उत्तीर्ण र 7 नम्बरमा रहेछ लेखा सहायक तह 4 प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षण SLC वा सो सरह उत्तीर्ण र 8 नम्बरमा रहेछ सहायक महिला विकास निरीक्षक तह 4 विविध सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC वा सो सरह उत्तीर्ण र यो नोटमा हेर्न सक्नुहुन्छ धेरै नोट भिभिआइरहेको छ। ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा SLC वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा GPA 2 वा सो भन्दा माथिको ग्रेड प्वाइन्ट प्राप्त गरेकोलाई र माध्यमिक शिक्षा परीक्षा SLCE उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 प्राप्त गरेकोलाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिने छ र आन्तरिक प्रतियोगिताको लागि विशेष सूचनाहरू रहेको छ। ठिक छ, यो चाहिँ तपाईँ आफै पढिलिनु होला। म चाहिँ यसको सबै पढ्न थाल्छु भने यो सबै कुराहरू अलि भिडियो ठुलो भइहाल्छ, त्यही भएर यो हेर्न सक्नुहुन्छ। एकतर्फ पढिलिनु होला, भिडियो रोकेर अनि पढिसकेपछि फेरि त्यसपछि गर्नु होला। 1 नम्बरदेखि 2 खुला तथा समावेशी परीक्षाको लागि सूचना, यो सूचना रहेको छ सबै। समावेशिक समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन रहेको छ।
आदिवासी जनजातिको हकमा, मधेसीका हकमा, दलितका हकमा यो चाहिँ जुन फर्म भर्नुहुन्छ त के चाहिन्छ भने आदिवासीको लागि, मधेसीको हकमा चाहिँ दलितको हकमा यो सबैहरू तपाईँहरू पढिलिनु होला। ठिक छ, र दृष्टव्य पनि पढिलिनु होला। म सबै यो पढ्न थाल्छु भने अलि भिडियो ठुलो हुन्छ, त्यही भएर। र कुन पदको लागि पाठ्यक्रम चाहिन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। त्यसको लागि म छुट्टै भिडियो लिएर उपस्थित हुनेछु। र यो भिडियो तपाईँहरूलाई बढीभन्दा बढी सेयर गर्नु होला कि तपाईँहरूको साथीलाई पनि थाहा होस् भ्याकेन्सी खोलेको छ भने। र तपाईँहरूसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।